नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। स्थानीय तहको निर्वाचन आउन अब 15 दिन मात्रै बाँकी छ। त्यसै अनुरूप राजनीतिक दलहरू अनि निर्वाचन आयोगले तयारी तीव्र बनाएका छन्। 1,53,002 जना उम्मेद्वारको नामावली प्रकाशन भइसकेको छ। आजको समाचारमा निर्वाचनका लागि देशभर सार्वजनिक बिदा दिन र मतदान केन्द्र रहेका विद्यालय 3 दिन बन्द गर्न सरकारलाई सिफारिस गरेको खबर र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी A330 जहाजले सफल अवतरण गरेको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन सरकारसँग आयोगको आग्रह। मतदान केन्द्र रहेका विद्यालय 3 दिन बिदा बन्द गर्न सिफारिस। स्थानीय तह निर्वाचनको प्रचारमा दलका नेताहरू घर दैलोमा। खानेपानीको समस्या समाधान गर्न दाङको विकट क्षेत्रका मतदाताको उम्मेद्वारसँग आग्रह। कञ्चनपुरका ज्येष्ठ नागरिकलाई अहिले पनि भत्ता बुझ्नका लागि सकस। 3-4 दिनसम्म नगरपालिका धाउनुपर्ने बाध्यता। रुस र युक्रेन बीच पुनः वार्ताको माहौल बन्दै। शान्ति प्रक्रियाको आधार निर्माण गर्न रुसको भ्रमण गरेको राष्ट्रसङ्घीय महासचिवको भनाई। र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज एक खेल हुँदै। आज हुने खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले पालिका चुनावको मतदानको दिन यही वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले मतदानको दिन 30 गते शुक्रबार नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मतदान तथा चुनाव सम्बन्धित कार्य गर्न वैशाख 28 देखि 30 गतेसम्म विद्यालयको उपयोग गर्नुपर्ने भएकाले विद्यार्थीको भौतिक उपस्थिति नगराउन तथा मतदान स्थल तथा मतदान केन्द्र तोकिएका वडा र स्वास्थ्य चौकीका भवन र भौतिक संरचना मतदानका लागि उपयोग गर्न 28 देखि 30 गतेसम्म उपलब्ध गराउन संघीय मन्त्रालय मार्फत पालिकालाई लेखेर पठाउने पनि निर्णय गरेको छ। यस्तै आजसम्म 72 जिल्लाका 1,77,75,000 थान मतपत्र छपाई भइसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ। आयोगले जगेडा सहित यो वर्ष 1,94,00,000 थान मतपत्र छाप्दैछ। यस्तै आजसम्म प्रविष्ट भएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको पनि आयोगका सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। निर्वाचनका लागि सल्यानमा 1,74,000 थान मतपत्र आइपुगेको छ। मुख्य निर्वाचन कार्यालय सल्यानका अनुसार जिल्लामा आवश्यक पर्ने 1,74,000 थान मतपत्र आइपुगेको हो। मतपत्र जिल्लामा आइपुगेकाले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको नियुक्ति गरेर तालिम दिए पश्चात मतदानका सामग्री सहित सबै स्थानीय तहमा पठाइनेछ। मुख्य निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेले अबको केही दिनमा मतदान केन्द्रमा जाने कर्मचारीहरू खटाउने, निर्वाचन आयोगबाट आएका मतपत्रको रुजु गरेर छुट्टा छुट्टै प्याकेज बनाएर सबै मतदान स्थल र मतदान केन्द्रमा पठाइने बताउनुभयो। जिल्लामा 114 मतदान स्थल र 201 मतदान केन्द्र निर्धारण गरिएको छ भने 1,57,701 मतदाता रहेका छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले स्थानीय निर्वाचन सफल बनाउन 90% तयारी सम्पन्न भएको जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख अयोध्या प्रसाद अधिकारीका अनुसार रूपन्देहीका 16 स्थानीय तहमा 208 मतदान स्थल र 700 मतदान केन्द्र रहेका छन्। 6,32,360 मतदाता रहेको यस जिल्लामा मतदाता शिक्षा यसपटक भने सञ्चार माध्यम मार्फत गरिएको बताउनुभयो। निर्वाचनका लागि अधिकृत र सहायक मतदान अधिकृतका लागि तालिम यही 23 गतेसम्म सम्पन्न गर्ने र लेखापाल तथा कम्प्युटर अपरेटरमा खटिने विभिन्न कर्मचारीहरूलाई तालिम सञ्चालन भइरहेको समेत बताउनुभयो। निर्वाचनका आवश्यक सामग्री छेकबार सहित मतपेटिका पनि तयारी अवस्थामा राखिएको जिल्ला निर्वाचन अधिकृतको भनाइ छ।
स्थानीय तह निर्वाचनमा उम्मेद्वारहरूले सुर्खेत जिल्लाको परिवेश अनुसार कस्ता एजेन्डा ल्याउनुपर्छ होला भनेर हामीले सुर्खेत स्थित वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। भोट हाल्न सिकाउनुस्, तपाईलाई भोट दिनुहुन्छ र उहाँका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सहज तरिकाले परिपूर्ति गर्न उहाँहरूप्रति तपाईहरु जिम्मेवार हुनुस्। त्यस्तो जनप्रति चाहिएको छ। 132 केबीए को नारा लाउन लागेको आज 15 वर्षभन्दा बढी भइसक्यो। अब त्यो कहिले आउने? यसका निमित्त चाहिँ मिनिमम विकासका पूर्वाधारहरू हामीले जोड दिनुपर्छ। बस्तीको व्यवस्था गर्छौँ भन्नुभयो, धेरै आश्वासन देखाउनु भयो। हामीले अब भोट पनि हाल्यौँ। भोट हालिसकेपछि फेरि फर्केर आउनु भएन। हामीसँग कोही फर्केर आउनु भएन। अझै पनि देखाउनु हुँदैछ। अहिले भने तपाईँलाई यो ठाउँमा हामी बस्तीको व्यवस्था हामी गर्छौँ, यो ठाउँमा हुन्न भन्नुभएको छ। गरिब व्यवस्था गर्न अब कोहीले मान्छे पनि भन्दैन। धनी गर्न हेर्दा गरिब व्यवस्था गर्न कसले हेर्छ? त्यो कतिचोटि त्यो पुरी गरिकन हाम्रो पोल छाडी पाऊँ भनिकन कति निवेदन दियौँ, कति धाराको निवेदन दियौँ, केही आजसम्म सुन्दै छैन। अब त्यस्तै छ। नेता के गर्ने? बोर्ड हाल अनि ताइदो रोड गरौँला अनि नाली बुनाउँला, जग्गा गरौँला भनेर यो खोला गरौँला भनेर केही आजसम्म केही गरे छैन। अब अहिले वर्ष के गरेन अनि त्यही भन्ने त अहिले एउटा बोर्ड हाल यस्तो गरौँला भन्ने त अन्त गर्ने बेला कोही नै गर्नु। अनि यहाँको यातायात कसरी विकास गर्ने, शिक्षा क्षेत्रमा के हुन्छ यिनीहरूका धारणा? विश्वविद्यालय यहीँ छ, टियुको आङ्गिक क्याम्पस यहीँ छ, धेरै प्राइभेट क्याम्पसहरू छन्, तर यिनको गुणस्तर अहिले एकदम खस्किदो अवस्थामा छ। त्यसमा के हो त धारणा? जनप्रतिनिधि भइसकेपछि त यहाँका सम्पूर्ण चिजको प्रतिनिधित्व गर्ने हुनु पर्यो। पढ्ने बेला 2-4 कक्षा पढ्ने, अहिले म विश्वविद्यालयको गुणस्तर सुधार गर्छु भन्यो भने चाहिँ सायद त्यो हास्यास्पद हुनसक्छ। त्यो भएर जनप्रतिनिधि पनि यस्तो हुनु पऱ्यो कि सबै क्षेत्रबाट उसले त्यो ज्ञान हासिल गरेको हुनु पऱ्यो, त्यो योग्यता राख्नु पऱ्यो, क्षमता राख्नु पऱ्यो। मैले शैक्षिक क्षेत्रमा यो सुधार गर्न सक्छु, मसित यो योजना छ, यसरी गर्न सक्छु, स्रोतहरू यो हो भनेर आउनु पऱ्यो। त्यही अब काम गरिन्छ, खाइन्छ, बेलुका काटिन्छ। अब दिनभरि अब खाइनु, घर कमाउने कोही छैन, आफै यो कमाउने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय निर्वाचनको प्रचार प्रसारमा गाउँ पस्ने नेताहरूलाई स्थानीयले समस्या सुनाउन थालेका छन्। दाङको विकट गाउँहरूमा खानेपानीको अभाव हुँदा खोलाको धमिलो पानी खानुपर्ने बाध्यताको अन्त्य गर्न मतदाताले आग्रह गरेका छन्।
चुनावको भोट माग्न राजनैतिक दलका कार्यकर्ता गाउँ पसेका छन्, तर प्रचार प्रसारको बेला बाढिने ठूला आश्वासनले स्थानीयलाई खासै छोएको छैन। घोराइपो महानगरपालिका वडा नम्बर 3 मुसोट खोलामा प्रचार प्रसारमा आएका बेला आशाकुमारी पुनले खोलाको पानी खानुपर्ने बाध्यताको अन्त्य चाहेको बताउनुभयो। पानी चाहियो, पहिले पानी चाहियो, भोट दिने खोलामा खोज्न जानुपर्छ, पानी हुन्न, बाटोघाटोमा कोहीले पानी माग्यो भने पानी छैन भन्ने पनि लाज मर्नु हुन्छ। घोराइपो महानगरपालिका वडा नम्बर 3 मुसोट खोला गाउँमा खानेपानीको दुःख उस्तै छ। यहाँ खानेपानीको धारा चाहिएको हो। चैत वैशाखमा त खोलाको पानी पनि सुक्छ। सिमलतारा, जुरपानी, सार्कीतारा, राङ्गोतारा, कालीदमार, साजखुट्टी लगायतका गाउँमा खानेपानीको समस्या छ। खानेपानीको पुरानो समस्या समेत समाधान हुन नसक्दा आफूहरू दुखी भएको स्थानीयहरूले बताएका छन्। खोलाको पानी पिइन्छ, यहाँ बर्खामा हुन्न, बर्खामा धुमिलो पानी आउँछ। अब अलिकति फेसिलिटी हुनु चाहियो। हामीले पानी माग्ने हो, हाम्रो सिँचाइको लागि हामीलाई यो चाहिँ एउटा मिटर बक्स खोला ढिउमा राखिदिनु पर्यो। देशको लागि नि हामीले किन कृषि देश हो, वन जङ्गलमा क्षेत्र भए पनि हामीले कृषि गर्नु पर्यो, खानेपानी सबैले खानुपर्छ। मुसोटमा मात्रै होइन, दाङ जिल्लाका अधिकांश विकट बस्तीमा खानेपानीको समस्या छ। पानीको मुहानहरू सुक्दै जाँदा खानेपानीको समस्या बढ्दै गएको हो। निर्वाचन ताका उठ्ने यस्ता समस्या समाधान गर्न पछि पनि ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले इजाजत प्राप्त हतियार बुझाउन गरेको आग्रहलाई अधिकांशले बेवास्ता गरेका छन्। 20 दिनको समय हतियार बुझाउन दिए पनि हालसम्म जम्मा 8वटा हतियार मात्र प्रहरीमा बुझाइएको छ। जिल्ला प्रशासन कार्यालयबाट 346वटा हतियारको इजाजत प्रदान गरिएकोमा 111वटा हतियारको नवीकरण नै भएको छैन। हतियार बुझाउन पटक पटक आग्रह गरे पनि सोचे अनुरूप हतियार प्राप्त नभएकाले थप कडाई गरिने प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। नवलपरासीका 121वटा मतदान केन्द्र मध्ये आधा भन्दा बढी सुरक्षाको हिसाबले संवेदनशील छन्। खुल्ला सीमाना सहितको जिल्ला भएकाले भारतबाट भित्रिन सक्ने अवैध हतियार र इजाजत प्राप्त हतियारका विषयमा हुन सक्ने सम्भावित खतराका विषयमा सुरक्षा निकाय सचेत रहेको प्रशासनले जनाएको छ। सरकारले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था गरेको छ, तर कञ्चनपुरका ज्येष्ठ नागरिक भने अहिले पनि भत्ता बुझ्नका लागि 3-4 दिनसम्म नगरपालिका धाउनुपर्ने बाध्यता छ। विद्युतीय प्रणालीबाट सामाजिक सुरक्षा भत्ता भुक्तानी रणनीति 2074 लागू भए पनि कञ्चनपुरका ज्येष्ठ नागरिकलाई भने भत्ता बुझ्न निकै शास्ति खेप्नु परेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरणमा हुन सक्ने अनियमितता र चुहावटलाई रोकी पारदर्शी र प्रणालीमा आधारित बनाउन बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था गरेको छ। यसरी भत्ता वितरण गर्दा स्थानीय तहले बैंकसँग सम्झौता गर्नुपर्ने हुन्छ र बैंकले स्थानीय तहले पठाएको रकम 15 दिनभित्र लाभग्राहीको खातामा राख्नुपर्ने व्यवस्था छ। तर बेतकोट नगरपालिकामा सामाजिक सुरक्षा भत्ता लिन पुगेका ज्येष्ठ नागरिकहरू भने आफूहरूले शास्ति खेप्नु परेको गुनासो गरेका छन्। यो भत्ता लागि आए हम बाबू, अब ये 3 दिन हो, ये हिटा सम दिया छ नि, के हो थाहै छैन। पर भीड़ लाउन न हम डोडा गर्न मान्छन् कानी पनि सुन्नाइन द वहाँ हाम्रो नाम आएर हम त सुन्नाइन, मलाई हम टेकन दिनाइन। हामीले नाम सुन्नु पाएला सजिलो हुने थियो हामीलाई। हम त सुन्नाइन न, कान त सुन्नाइन, नै आँखी देख्दा नै हम कानी सुन्न, हामीले सुन्नु पाएला सजिलो हुने। पाण्डे मात्र होइन, अर्का ज्येष्ठ नागरिक जमुनी भण्डारीको पीडा पनि उस्तै छ। 4 दिनदेखि भत्ता लिन नगरपालिका धाउँदा समेत भत्ता नपाएको उहाँको गुनासो छ। आज 14 दिन हो पाया त क्या नहीं पाया। अब दिए नि से होल दिए अब आज जाना भने आल्ला तकलिफ हम इसो मेला भयो ठौर भइन नि। या उता बेतकोट नगरपालिकाले भने बैंकिङ प्रणाली मार्फत नै सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको जनाएको छ। कार्यालयका अनुसार लाभग्राहीको खातामा जम्मा भएको रकम नगरपालिका परिसरमा रहेको बैंकको काउन्टर मार्फत वितरण गर्ने गरिएको छ। यसरी वितरण गर्दा वडा अनुसार पालो तोकिए पनि अन्य वडाका लाभग्राही आउँदा भीडभाड बढ्ने गरेको हो। तर लाभग्राहीले भने बैंक मार्फत वितरण गर्दा आफूहरूलाई घण्टौं लाइन बस्नु पर्ने भएकाले टोलबाट भत्ता वितरण गर्नुपर्ने माग गरेका छन्। बैंकहरूले सामाजिक सुरक्षा भत्ता वितरण गर्दा भीडभाड नहुने गरी लाइन तथा माइकको व्यवस्था गर्न सके त्यसले ज्येष्ठ नागरिकहरूलाई पनि सहज हुने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी A330 जहाजले सफल अवतरण गरेको छ। जहाज 5:55 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। त्रिभुवन विमानस्थलको विकल्पका रूपमा तयार भएको यो विमानस्थलमा काठमाडौँकै क्षमतामा जहाजहरू उडान तथा अवतरण गर्न सकिन्छ। गौतम बुद्ध विमानस्थलमा जेठ 2 गतेबाट नियमित उडान गर्ने तयारी छ। यो उडानमा पर्यटन मन्त्री सहित पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरण सहितका प्रतिनिधिहरू रहेका छन्। अवतरण भइसकेपछि विमान रनवेमा केही बेर भने अड्केको थियो। यसैबीच वायु सेवा सञ्चालक संघले आन्तरिक हवाई उडान स्थगन गर्ने जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायु सेवा कम्पनीले कार्यान्वयन नगर्ने भएका हुन्। प्राधिकरणले भोलिदेखि राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेको छ। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेलले सो तालिका अनुसार उडान कार्यान्वयन गर्न प्राविधिक समस्या हुने बताउनु भएको छ। रातिको 8 बजेपछि नियमित उडान गर्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। प्रवक्ता कडेलद्वारा जारी विज्ञप्तिमा कम्पनीले नयाँ स्लट अनुसार उडान गर्न नसक्ने भन्दै संशोधन नभएसम्म सम्पूर्ण उडान स्थगन गर्ने उल्लेख छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4822 जनाको PCR परीक्षणमा 15 जना र 993 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी कुल 15 जनामा संक्रमण पुष्टि भएको हो। सो अवधिमा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 249 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,000 पुगेको छ। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,593 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रूस र युक्रेन बीच पुनः वार्ता हुने भएको छ। रूसी विदेश मन्त्री सेर्गेई लाभारोभले युक्रेनसँगको वार्ता फेरि अगाडि बढाउन सहमति भएको जनाउनु भएको हो। रूस भ्रमणको क्रममा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँगको भेटवार्तापछि विदेश मन्त्री लाभारोभले वार्ताका लागि रूस तयार रहेको जानकारी दिनुभएको हो। रूसी आक्रमण भएको 1 हप्ता नबित्दै पहिलो चरणको वार्ता भएको थियो। त्यसपछि पटक पटक वार्ता भए पनि वार्ता निष्कर्षमा पुग्न सकेको छैन। रूसले युक्रेनमाथि आक्रमण गरेको 2 महिना पूरा हुँदासम्म पनि युद्ध अन्त्य हुने अवस्था नबनेपछि शान्ति प्रक्रियाको आधार निर्माण गर्न आफूले रूसको भ्रमण गरेको राष्ट्रसङ्घीय महासचिव गुटेरसले बताउनु भएको छ।
भारतको सर्वोच्च अदालतले बालबालिकालाई कम उमेरमा विद्यालय नपठाउन अभिभावकहरूलाई आदेश दिएको छ। केन्द्रीय विद्यालयमा कक्षा 1 मा भर्नाको न्यूनतम उमेर 5 वर्षबाट बढाएर 6 वर्ष पुर्याउने केन्द्रीय विद्यालय संगठनको निर्णय विरुद्ध अभिभावकले सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै कम उमेरमा विद्यालय नपठाउन आदेश दिएको जनाएको छ। न्यायाधीश सञ्जय किशन कौल र एमएम सुन्दरेशको इजलासले कम उमेरमा विद्यालय पठाउनु बालबालिकाको मनोवैज्ञानिक स्वास्थ्यका लागि उचित नभएको भन्दै विद्यालय पठाउने उमेर 6 वर्ष पूरा हुनुपर्ने बताएको छ। अप्रिल 11 मा दिल्ली उच्च अदालतले पनि यस्तै आदेश दिएको थियो। सर्वोच्चको इजलासले कैयौं अनुसन्धानहरूले बालबालिकालाई विद्यालय पठाउन हतार गर्न आवश्यक नभएको पुष्टि गरेको भन्दै कम उमेरमा बालबालिकालाई विद्यालय पठाउँदा उनीहरूको पढ्ने र सम्झने क्षमता प्रभावित हुन सक्ने बताएको छ। भारतका 21 वटा राज्यमा कक्षा 1 मा भर्ना हुनको लागि 6 वर्ष पूरा भएको हुनुपर्छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन आज शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर आज ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। 226 वटा कम्पनीका 45,74,000 किता शेयर 1 अर्ब 49 करोड 62 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमए जनरल इन्सुरेन्स कम्पनीको 5 करोड 25 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट एन्ड फाइनान्स कम्पनीको शेयर झण्डै 4% घटेको छ। समग्रमा बजार घटे पनि जल्पा लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदैछ। आज हुने खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने दुई टोली बीचको खेल 7:45 बजे सुरु हुनेछ। दिल्ली आज चौथो जितको खोजीमा रहेको छ। दिल्लीले 7 खेलमा 6 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा रहेको छ। आज कोलकातालाई हराएर दिल्ली अङ्क तालिका सुधार गर्न चाहन्छ। यता कोलकाता पनि दिल्लीलाई हराएर शीर्ष 4 मा पुग्ने सम्भावना कायम राख्न चाहन्छ। कोलकाता 8 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यस्तै कोलकाता दिल्ली विरुद्ध अघिल्लो भेटमा बेहोरेको हारको बदला पनि लिन चाहन्छ। यसअघिको भेटमा दिल्लीले कोलकातालाई 44 रनले हराएको थियो। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेश नम्बर 1 को पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित छेडेक हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन सरकारसँग आयोगको आग्रह। मतदान केन्द्र रहेका विद्यालय 3 दिन बन्द गर्न सिफारिस। स्थानीय तह निर्वाचनको प्रचारमा दलका नेताहरू घर दैलोमा। खानेपानीको समस्या समाधान गर्न दाङको विकट क्षेत्रका मतदाताको उम्मेद्वारसँग आग्रह। कञ्चनपुरका ज्येष्ठ नागरिकलाई अहिले पनि भत्ता बुझ्नका लागि सकस 3-4 दिनसम्म नगरपालिका धाउनुपर्ने बाध्यता।
रुस र युक्रेन बीच पुनः वार्ताको माहौल बन्दै शान्ति प्रक्रियाको आधार निर्माण गर्न रुसको भ्रमण गरेको राष्ट्रसङ्घीय महासचिवको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदै आज हुने खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। होस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।